Here. Come here. गहनालाई त्यस्तो फर्म जस्तो हुँदो रहेछ भिजाउँछ गर न त ए त्यस्तो सुविधा तुमकिला ये बाटुटु यहाँ जोड्न आऊ मैले जानिनँ मलाई सिकाइदिन आऊ बाटुटु अब यहाँ बस्ने यहाँ जोड्ने कसरी थाहा भएन को छोरो यहाँनिर जोड्ने कसरी हो मलाई थाहा भएन को त्यस्तरी हो र त्यस्तरी हो र यत्र गर्छु कुशल अरे बिचारा त अब यहाँ जोड्ने बत्ती त अँधेरो भएर भइसकेर हो नि त छोरो टिकटक बनाइन् टिकटक त्यहाँ गयो भने त अब पोको लाउने आऊ यहाँ आऊ हगाउन सुरु गर बस्दैन होला अडाउँदा छोप्न पर्छ होला छोप्ने छ र पनि होइन उसमा अडाउने हो नि त साइफनमा लगाएर यसलाई ट्याप्प ए यसलाई साइकलमा लगाएर अडाउने सिटमा यो सिट राखिदिनु त्यही भएर 1300 पार्नु पर्यो होइन अलि होइन त जान्छ फोल्ड हुन्छ कति ए कसरी हो त्यसमा लगाएर यो ट्यागमा बसालेपछि तुमले बसाल्दैन भाइ होइन